आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी अर्थतन्त्रका विभिन्न पक्षहरूलाई केलाउने क्रममा आज हामीसँग एकजना प्रतिष्ठित बिजनेस घराना हुनुहुन्छ। उहाँ बैंक तथा वित्तीय संस्था परिसङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, एनएमबी बैंकका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी गोल्यान समूहका अध्यक्ष हुनुहुन्छ पवन कुमार गोल्यान। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नु छ। स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ। यहाँहरू पहिलेदेखि धेरै पहिलादेखिको व्यापार गर्दै आइराख्नुभएको व्यक्ति, यहाँको त इन्भल्भमेन्ट पनि धेरै ठाउँमा छ। हजुर। उद्योगी भनौँ, व्यापारी भनौँ, बैङ्कर भनौँ, यहाँलाई के भनौँ खासमा? मैले अहिले त किसान भन्न म रुचाउँछु आफूलाई। है, हजुर। अति उत्तम कुरा। जस्तै यहाँको त विशेष गरी अब त्यही किसान भनिहाल्नु भयो, त्यहीँबाट सुरु गरौँ न। हजुर। नेपाल कृषि प्रधान देश। हजुर। तर हाम्रो देशमा लगभग अहिले एग्रिगेटमा हेर्ने हो भने 72% अनाज, तेल, विभिन्न किसिमका चिजहरू चाहिँ विदेशबाट ल्याएर उपभोग गरिन्छ। यहाँलाई कस्तो लाग्छ? म अलिकति पृष्ठभूमिमा जान्छु। म केटाकेटी हुँदा सानोमा विराटनगरमा हुर्केको, जन्मेको रङ्गेलीमा हो। त्यहाँ हुँदाखेरि हामी चाहिँ जुट पनि एक्सपोर्ट गर्थ्यौँ, चामल एक्सपोर्ट गर्थ्यौँ। कोशी धान चामल कम्पनीले धेरै ठुलो एक्सपोर्ट गर्थ्यो। अनि हामी चाहिँ मसला, नुन र केही परिकारहरू मात्रै तरकारीहरूमा हामी स्वावलम्बी थियौँ। केही किसिमको फलहरू एकदम सानो मात्रामा आउँथ्यो। त्यहाँबाट हुर्केको अब कृषि प्रधान देश, वास्तवमा कृषि नै हाम्रो सबभन्दा ठुलो त्यो बेलामा जिडिपीमा पनि पक्कै होला, मलाई याद छैन। तर अब अहिले आज हेर्दाखेरि अब 2 बिलियन पुग्यो, 2.5 बिलियन पुग्यो। यो वर्ष अब 2.5 बिलियन पुगिसक्यो। अब डाटा त आउन बाँकी नै छ र अझ बढ्ने, डरलाग्दो हिसाबले बढ्ने क्रममा छ। चामल मात्रै हेऱ्यो भने हेर्नुहोस् कति, $500 बिलियन को 500 अर्बको चामल चाहिँ इम्पोर्ट आयात हुन्छ होइन। हरेक कुराको त्यही स्थिति छ। यस्तो होइन कि हामी उत्पादन गर्न सक्दैनौँ। यसमा चाहिँ एउटा कुरा के हो भने, सबभन्दा आवश्यक कुरा के हो भने कृषि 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 भनेर कृषि हुनेवाला छैन। यसको लागि आवश्यक कुरा कहाँनिर छ भने सरकारले वास्तवमा चाहिँ यो राजस्वमुखीबाट हटेर चाहिँ कृषिलाई अगाडि लैजाने हो भने, साँच्चीकै लैजाने हो भने केही ड्रास्टिक चेन्जेस गर्नै पर्छ। सबभन्दा पहिले आयातलाई निरुत्साहित गर्नै पर्छ। कुरा कहाँबाट उठ्छ भने मैले धेरैचोटि कुरा गरेँ, अर्थ मन्त्रालयमा सबै ठाउँमा कुरा गर्दा राजस्व पनि घट्छ र अर्को कुरा चाहिँ हाम्रो चाहिँ किन्ने हाम्रो जनताले चाहिँ महँगो सामान पाउँछ। हामी हरेक कुरा महँगो किनेर खाइरहेका छौँ। आज जनतालाई त सस्तोमा पाएको छैन, इम्पोर्ट मात्रै सस्तो भएको। त्यो केही इम्पोर्टर, केही बिचौलियालाई फाइदा भएको छ, तर जनताले त अहिले पनि महँगोमै किनेर खानु परेको छ। चाहे त्यो तरकारी होस्, फलफुल होस्, या चामल होस्, या पिठो होस्, या जेसुकै होस्, हरेक चिज, हरेक कुराको यही छ। त यसको लागि आयातलाई निरुत्साहित गर्नै पर्छ, भन्सारका दरहरू बढाउनै पर्छ, भ्याट भन्सारमा लगाएर चाहिँ यतापट्टि छुट दिनुपर्छ, नेपालको उत्पादनलाई छुट दिनुपर्छ। त्यति गर्यो भने एक किसिमको किसानलाई मार्जिन हुन्छ। मार्जिन हुने बित्तिकै किसानले काम नगर्ने, यो कुरामा म विश्वास छैन कि अब खेतमा काम गर्न चाहँदैन या कृषि प्रशोधन उद्योग लगाउन चाहँदैन युवाहरूले। यो गलत कुरा हो। नाफा नभएपछि मान्छे के गर्छ? खानको लागि त चाहियो। अब करेसाबारी लगाएर आफ्नो जीविका निर्वाह गर्नको लागि हो, त्यो हिसाबले चाहिँ खेती गरेको छ। तर कमर्सियल रूपमा चाहिँ खेती गर्नको लागि चाहिँ सबभन्दा नेपालको जुन एग्रिकल्चर चाहिँ यो सस्टेनेबल किसिमको छ नि, यसलाई चाहिँ प्रोफेसनल गर्नको लागि हजुर कुन ठाउँबाट कसले चाहिँ पहल गर्नुपर्छ, कसरी त्यो ठाउँमा पुग्न सकिन्छ? यसको लागि 3वटा कुरा गर्नुपर्छ। एउटा कुरा, म ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अध्यक्ष भएको नाताले हामीले नै गर्नुपर्छ त्यो काम। सबै गभर्मेन्टको टाउकोमा हाल्नु हुँदैन। वित्तीय पहुँच हामीले बढाउनुपर्छ। गाउँ गाउँमा चाहिँ वित्तीय पहुँच पुर्याउनुपर्छ। यो एउटा कुरा भयो। त्यसपछि दोस्रो कुरा चाहिँ मैले अघि भनिसकेँ, इम्पोर्टलाई महँगो बनाउनु पर्यो। त्यो नेपाल सरकारले गर्नुपर्छ। तेस्रो कुरा, संरचनाहरू छैन, हामीसँग संरचना छैन। र हामीलाई यो पनि थाहा छैन, चाहे त्यो कृषि मन्त्रालय होस्
चाहे तपाईँको कुनै सरकारी निकाय होस्, हामीसँग डाटा नै छैन। हामी अन्दाजीको भरमा डाटा बनाउँछौँ कि धानको उत्पादन यति भयो, यो यति भयो, यो यति भयो भन्ने, तर आधिकारिक तथ्याङ्क छैन। यो स्थानीय तहको सरकारले चाहिँ आफ्नो डाटा कलेक्ट गर्नु पर्यो। कति भूमि छ हामीसँग, त्यसमा के उत्पादन हुन्छ, के उत्पादन हुन सक्छ, त्यसको जग्गाको परिकार कस्तो हो, माटोको कस्तो हो, र त्यसपछि चाहिँ त्यहाँबाट नै किसानहरूको र एउटा चाहिँ नगरपालिकाको मेयर साहब, उपमेयर साहबहरू एउटा कमिटी बनाएर त्यसबाट चाहिँ एउटा चाहिँ कृषि समन्वय केन्द्र बनाउनुपर्छ। उन्नत बिउ सस्तोमा दिने। हाम्रो अर्को समस्या चाहिँ उन्नत बिउको पनि हो। अहिले हामीसँग नार्कले गर्न सकेको छैन, त्यो हिसाबको जुन बिउ चाहिन्छ त्यो गर्न सकेको छैन। अरू सबै कन्ट्रीले हाम्रै उत्पादनहरूको चाहिँ अरू कन्ट्रीले त्यसको लिएर बसिरहेको छ। त जे होस् त्यो एउटा गर्नु पऱ्यो। त्यसपछि सिँचाइको व्यवस्था हुनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँको यो मलको व्यवस्था हुनु पऱ्यो। यो तीनवटा व्यवस्था चाहिँ त्यहाँबाट सस्तो मूल्यमा, जति हामीलाई चाहिँ सस्तो मूल्यमा दिन सक्यो किसानलाई। र अर्को कुरा कृषि यन्त्रहरू भन्नाले ट्र्याक्टर चाहियो, थ्रेसर चाहियो, ड्रायर चाहियो। यिनीहरू चाहिँ टाइममा उनीहरूलाई घन्टाको हिसाबमा अहिले 1000, 1200, 1500 रुपियाँमा पनि नपाउने अवस्था छ। त्यसलाई 300-400 रुपियाँमा झारेर त्यो दिनु पर्यो। यति गर्ने बित्तिकै अहिले चाहिँ यो एकजनालाई अनुदान, दुईजनालाई अनुदान दिएर देश बन्नेवाला छैन। त्यो पहुँचवाला कहाँ मात्रै जान्छ। त्यसले साना किसानहरूलाई कहिले पनि पुग्दैन त्यो। अब यति गर्यो भने डाटा पनि कलेक्ट हुन्छ, हाम्रो के उत्पादन हुनेवाला छ त्यो पनि थाहा हुन्छ, र यसपछि चाहिँ उत्पादन पनि किसानलाई राहत पनि भयो, सबै कुरा टाइममा पायो। स्थानीय तहबाट पाएपछि सबै कुरा टाइममा पायो। यो एउटा सबभन्दा पहिलेको। अब हामीलाई डाटा आइसकेपछि अब यसको बजारीकरणतिरको लागि चाहिँ ढुवानीको व्यवस्था, यो पीपीपी मोडलमा हुनसक्छ। ढुवानीको व्यवस्था, तपाईँको संरचनाहरू चाहियो। एक ठाउँमा अब पालिका छ भने पालिकाको सदरमुकाम जहाँ हुन्छ, 10वटा वार्ड छ भने जहाँ पालिकाको अफिस छ त्यहीँनिर एउटा चाहिँ ठाउँ दिनु पऱ्यो जहाँ चाहिँ किसानहरूले आफ्नो उत्पादन ल्याएर एक ठाउँमा जम्मा गरौँ। जसले गर्दाखेरि अहिले हामी पनि कृषिमा लागेका छौँ, हामी पनि किन्छौँ। त त्यो कलेक्सन गर्नु, एक ठाउँमा कलेक्सन भएको सामानलाई किन्न धेरै सजिलो भयो। त त्यहाँबाट चाहिँ ढुवानी भएर चाहिँ आफ्नो डेस्टिनेसनहरूमा काठमाडौँ, पोखरा यस्तो बजारहरूमा आउँछ। र यो यति संरचनाको साथसाथै कृषि भनेको तपाईँको प्राइमरी कृषि मात्रै होइन। यो तरकारी, फलफुल, चामल, पिठो त खैर प्रोसेस भएको भयो, तर गहुँ भनौँ न, त्यति मात्रै होइन। अब यसलाई एग्रो प्रोसेसिङ इन्डस्ट्रीमा लानु पर्यो। अहिले केही कुरामा त हाम्रो एग्रो प्रोसेसिङ छ, जसरी राइस मिल पनि छ, मैदा मिलहरू पनि छ, त्यो छ। तर खोइ त हामीसँग अरू जुन आवश्यक छ, जुन साना साना उद्योगहरू, भुजियाजन्यको कुरा गर्नुहुन्छ, पोटेटो चिप्सको कुरा गरौँ, टोमेटो केचपको कुरा गरौँ, देखि लिएर ड्राई भेजिटेबलको कुरा गरौँ, यो सबै इम्पोर्ट भइरहेको छ। मसलाहरूको कुरा गरौँ, धेरै कुरा इम्पोर्ट हुँदैछ। त्यो हाम्रो उत्पादन खेर पनि जान्छ एकातिर, कृषकले मूल्य पाउँदैन। यो जब यो कृषकले मूल्य पाउन थाल्छ भने कृषकले नगर्ने भन्ने कुरै आउँदैन। यो त मैले भनि नै सकेँ। त त्यसको लागि एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू पनि आउन एकदमै जरुरी छ। डेरीकै कुरा गरौँ, डेरीको उत्पादन भए पनि मिल्क हलिडे छ, अरू छ, यो छ, त्यो छ, त्यस्तो उद्योगहरू होइन कि। त्यसैले यस्ता उद्योगहरू या त पीपीपी मोडलमा आउनु पर्यो, या चाहिँ सहकारी बेसमा आउनु पर्यो, या त्यसको डेभलपमेन्ट हुनु पर्यो। त्यसको लागि राज्यले, सरकारले, तीनै तहको सरकारले चाहिँ मिलेर पनि काम गर्नु पर्यो। र यसको संरचना बन्नको लागि तपाईँको यसमा चाहिँ मलाई लाग्छ या त राष्ट्रपतिले, अब जस्तै थाइल्यान्डको हेर्नुहोस् कहानी, तपाईँले 20 वर्ष 25 वर्ष पछाडि गएर हेर्नुहुन्छ भने त्यहाँको राजाले जुन काम गर्नुभयो, आज फ्रुट्सको किङडम अफ फ्रुट्स भन्छ थाइल्यान्डलाई। त्यहाँबाट एक्सपोर्ट हुन थालेको थियो। पहिला केही पनि हुँदैन थियो। 25, 30, 40 वर्ष अगाडि जाँदाखेरि त्यहाँ 1-2वटा फ्रुट मात्रै हुन्थ्यो। अहिले तपाईँको महँगो फ्रुट त्यहाँबाट एक्सपोर्ट। हाम्रो यहाँ चाहिँ सरकारी नीतिमा पनि कमजोरी देखिन्छ कृषि सम्बन्धी। के छ एकदमै यो नीतिकै कुरा गरेँ नि मैले। नीतिकै आवश्यकता छ नि। नीति पनि हुनु पर्यो र नीति मात्रै भएर केही पनि हुँदैन। नेपालको हाम्रो चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ एकदमै विक छ नि त, फितलो छ नि त।
हरेक बजेटमा हामी हेर्छौँ धेरैवटा कुराहरू आउँछ तर त्यो कार्यान्वयन हुँदैन। र यो अनुदान भनेको किसानलाई अनुदान नदिए पनि हुन्छ, तर किसानलाई के चाहियो भने अनुदान, कस्तो अनुदान चाहियो भने बिउ, मल, यो तपाईँको कृषि यन्त्रदेखि लिएर आदि इत्यादिमा चाहिँ सस्तोमा चाहियो, इनपुट कस्ट घटाइदिनु पर्यो र बेच्ने चाहिँ स्योरिटी बनाइदिनु पर्यो। यति भएपछि किसानले कडा मेहनत गरेर काम गर्छ। हाम्रो अन्नदाता हो नि किसान भनेको त। जस्तै यहाँलाई त अब जस्तै अहिलेको दिनमा नेपालबाट सामानहरू के चाहिँ एक्सपोर्ट भएको छ त्यस्तो राम्रोसँग, र केही अप्ठ्याराहरू पनि छन् कि यहाँले कसरी हेरिराख्नु भएको छ? यसमा यसो छ, हेर्नुहोस्, कृषिजन्य उत्पादन एक्सपोर्ट गर्नको लागि जुन देशमा एक्सपोर्ट गर्ने हो त्यहाँको त गाह्रो छँदैछ, तर हाम्रो पोलिसीहरू पनि कन्ड्युसिभ छैन। नेपालको पोलिसीहरू भन्नको लागि सजिलो छ, इम्पोर्टको लागि त जे पनि सजिलो छ। हेर्नुहोस्, नेपालमा उत्पादन गर्नु र त्यसपछि चाहिँ एक्सपोर्ट गर्नु भनेको अहिले अब या त परिपाटी नबसेकोले गर्दा होला, गाली गर्नुभन्दा पनि म के भन्छु भने त्यसलाई चाहिँ त्यो अहिले ढलिसकेको छैन कि सरकारको मेसिनरी चाहिँ त्यतातिर चाहिँ इक्विप भइसकेको छ। सुधारिनुपर्ने ठाउँ असाध्यै छ, पर्याप्त छ। र त्यसैले गर्दा अहिले पनि हामी अब चामल एक्सपोर्ट क्यानाडा गर्दैछौँ, त्यसमा पनि अहिले समस्याहरू आइराखेको छ। हामी अब पानी एक्सपोर्ट गर्ने भनेका छौँ, हाम्रो चाहिँ ट्रेडिङ कम्पनीबाट गऱ्यो भने चाहिँ सुविधा पाउँदैन, त्यसले चाहिँ कर पनि बढी तिर्नु पर्यो र चाहिँ एक्सपोर्ट इन्सेन्टिभ पनि नपाउने भनिएको छ। यो चाहिँ एक्सपोर्ट हाउसहरूको चाहिँ अवधारणा चाहिँ आइसकेको भए पनि त्यो अब वर्षौँदेखि पेन्डिङ भएर बसेको छ। त्यसले गर्दाखेरि अब साना किसानले एक्सपोर्ट गर्न सक्दैन, त्यसलाई कसैले एग्रिगेट गरेर जुन अहिले हामी गर्दैछौँ। अब घिउ पनि एक्सपोर्ट गर्न सकिन्छ, गाईको घिउ एक्सपोर्ट गर्न सकिन्छ। हाम्रो मको डिमान्ड त्यति नै छ, म एक्सपोर्ट गर्न सकिन्छ, हामीले अर्डर पनि पायौँ तर गर्न सकेनौँ। त त्यो यस्ता कुराहरू धेरै छन्। समस्या जस्तै मैले यहाँलाई रोकेँ, हजुर, देश सम्पन्न हुनको लागि इम्पोर्टमा भन्दा एक्सपोर्टमा बढी फोकस हुनुपर्छ, बढी बल गर्नुपर्छ। नेपालको कन्टेक्स्टमा किन त्यति चाहिँ व्यवधानहरू आइराखेका छन्? यसमा सबभन्दा ठुलो कुरा के छ भने यो अर्थ मन्त्रालय हाम्रो यहाँ भनेको अरू मन्त्रालयहरू गौण छन्, अर्थ मन्त्रालयकै चाहिँ जे पोलिसी बनायो त्यही चल्ने। अर्थलाई राजस्व चाहिएको छ, इम्पोर्ट भयो भने राजस्व आउँछ, सबै भन्सारदेखि लिएर सबैको ध्यान त्यहीँ हुन्छ, एक्सपोर्टतिर ध्यान छैन। एक्सपोर्टबाट त ट्याक्स आउँदैन, केही पनि आउँदैन। तर यदि एक्सपोर्ट भएन भने हामी कति वर्षसम्म यो चाहिँ रेमिटेन्सको पैसाले धान्न सक्छौँ? कुनै न कुनै दिन त यो बन्द हुन्छ, कुनै न कुनै दिन त यो घट्दै जान्छ। जब घट्यो भने त्यसपछि के गर्ने त? त्यसपछि त गर्नको लागि त एक्सपोर्ट भएन भने त हामी इम्पोर्ट पनि गर्न सक्दैनौँ। इम्पोर्टलाई नै बढावा गर्दै गयो भने अहिले हेर्नुहोस् न, यही वर्ष हेर्नुहोस् 33%ले 33-35%ले 11 महिनाको डाटाले देखायो एक्सपोर्ट बढ्यो। भन्नको लागि त 155% यो 56% कि 60%ले एक्सपोर्ट बढेको छ। तर तपाईँ 1 रुपियाँमा 60 पैसा जोड्नुहुन्छ भने 1 रुपियाँ 60 पैसा भयो। त्यो अर्बौँकोमा 30% भयो भने कई अरब रुपियाँ भयो होइन। त त्यसैले त्यो त त्यसमा चाहिँ राम्रो हुने कुरा केही पनि छैन। एक्सपोर्टलाई गर्नको लागि सोचै चेन्ज हुनु पर्यो। यसमा चाहिँ हाम्रो चाहिँ ब्युरोक्रेट्सहरूको सोच खास चेन्ज हुनुपर्ने आवश्यकता छ। हरेक डिपार्टमेन्टले यो एक्सपोर्ट हो यो रोकिनु हुँदैन, बङ्गलादेशको मोडलमा जानु पर्यो। बङ्गलादेशमा जतिसुकै बन्द भए पनि, जतिसुकै ठुलो स्ट्राइक भए पनि, जतिसुकै किसिमको त्यहाँ मिছিল भन्छ उनीहरूले, त्यो चाहिँ एकदमै राइट गर्ने वातावरण भए पनि गार्मेन्टको बोकेको गाडीहरू कहिले पनि रोकिँदैन। त्यो यो तपाईँको जस्तै यो एम्बुलेन्सलाई जति प्रायोरिटी हुन्छ नि त्यस्तै त्यो दिएको छ। त एक्सपोर्टलाई त त्यसरी प्रायोरिटी दिएन भने कसरी हुन्छ? त यो भनेको यो सोचै चेन्ज हुनुपर्ने हो। जस्तै हाम्रो देशलाई चाहिँ यही कारणले होला सायद गरिब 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 भनिन्छ। नेपाल गरिब साँच्चै के छ? यहाँलाई के लाग्छ? नेपाल गरिब देश हो? बिल्कुलै होइन। नेपाल जस्तो धनी देश त कमै छन् विश्वमा नै। हामीले गर्न जानेनौँ त्यो बेग्लै हो। हामीले चाहिँ माग्न मात्रै जान्यौँ, हामीले आफ्नो देशको सम्पत्तिलाई प्रयोग गर्न नै जानेनौँ। र त्यो जसले जानेको छ त्यसले कमाइराखेको छ पैसा, नजानेको नहुने होइन। गर्नको लागि हामीले गर्नुपर्ने हो। त्यसमा चाहिँ हरेक कुरा सरकारले नै गरोस् भन्ने होइन, हामी आफैले गर्नुपर्छ केही कुराहरू।
त्यसमा सरकारले नीति बनाइदिनु पर्यो, राम्रो नीति ल्याइदिनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो नै सोच छ नि, हामी आज पनि हामी नेपाली जनताले विदेशी सामानतिर बढी आकर्षित हुन्छौँ। आज म त भन्छु यो इम्पोर्ट बढेको कारण के हो भने, यो कृषिकै इम्पोर्टको कुरा गर्छु, यो कारण के हो भने हामीलाई चाहिँ आज पनि हाम्रो सुन्तला किनेर खाँदाखेरि त्यसको अलि राम्रो देखिँदैन, हाम्रो स्याउ हेर्दा राम्रो देखिँदैन, त्यो हामी किन्दैनौँ। बजारमा गयो भने चाइनाको स्याउ किन्छौँ, इन्डियाको जुनार किन्छौँ, या इन्डियाको त्यो ठुलो ठुलो नागपुरको त्यो सुन्तला आउँछ त्यो किन्छौँ, किनभने त्यो हेर्दाखेरि आकर्षक छ। तर खाएर हेर्दाखेरि त्यसको कति फरक छ यो त मैले भनिराख्नु परेन। किवीकै कुरा गरौँ या कुनै पनि उत्पादनको कुरा गरौँ त आम जनताले पनि एउटा कुरा के बुझ्नु पर्यो भने हामी नेपाली भएर नेपाली लगाउँ, नेपाली खाउँ। जब हामी यो गर्न थाल्छौँ त्यसपछि चाहिँ अटोमेटिकली यो देश गरिब नहुने कुरै, देश गरिब रहने कुरा होइन। हामी चाहिँ त्यो वेस्टर्नाइज भएर चाहिँ ठिक छ, मैले यो भने होइन कि हामीले खानु हुँदैन, तर हाम्रो चाहिँ उत्पादनलाई कसले जोगाइदिने, कसले अगाडि लैजाने। हामी उत्पादन पनि बढाउँ र कन्जम्सन पनि बढाउनु पर्यो हाम्रो सामानको। यदि आज स्याउ, यदि चाइनाको आएको स्याउ बिक्री नै भएन भने त आफै रोकिन्छ नि त, आफै रोक्यो। सबै कुरा सरकारलाई त भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर जनताले पनि त चाह्यो भने त रोकिन्छ नि त। गोलबेडा कालीमाटीमा अनलोड हुँदाखेरि मिल्काको होइन, त्यो गर्ने बित्तिकै गोलबेडाको इम्पोर्ट बन्द भयो। त्यसपछि अब कालीमाटीमा विदेशको गोलबेडा आउँदैन, त त्यसरी त अरू कुराको लागि पनि गर्न सकिँदैन। यदि सरकारले गर्दैन भने जनता जागरुक हुनु पर्यो, किसान जागरुक हुनु पर्यो, सबै मिलेर यदि हामीले चाह्यो भने हामी के गर्न सक्दैनौँ। यहाँ कृषि मार्फत राज्यलाई परिवर्तन गर्न सकिन्छ, आर्थिक रूपमा चाहिँ फरक स्ट्यान्डर्डमा पुर्याउन सकिन्छ भन्ने एकदमै सुन्दर उद्देश्य लिएर हिँडिराख्नु भएको छ। हजुर। तर यो रोजगारीको सिर्जना गर्ने एङ्गलबाट हेर्ने हो भने नेपालमा एग्रिकल्चरमा रोजगारी खोज्न सक्ने सम्भावनाहरू कस्तो देख्नुहुन्छ? एकदम यो हेर्नुहोस्, कृषि भनेको खेतमा गएर हलो जोत्ने मात्रै होइन। रोजगारी भनेको हामीले स्वरोजगारको कुरा गर्नु पर्यो, साना साना उद्योगहरू जन्माउनु पर्यो। जुन अघि मैले इक्जाम्पल दिएँ तपाईँलाई, त्यो साना उद्योगहरू, कृषि प्रशोधन उद्योगहरू जन्माउनु पर्यो। त्यस्तै ढुवानीको व्यवस्थामा त्यो राज्यले चाहिँ त्यस्तो पिपिपी मोडल बनाइदिनु पर्यो। त्यहाँ भण्डारणको कुरा आउँछ, मैले अघि त्यति डिटेलमा भनिनँ, सानो समय कम छ भनेर। भण्डारणमा पनि त सबै किसिमको भण्डारण चाहियो नि त। तपाईँले शीत भण्डारण मात्रै होइन, फ्रोजन गर्नको लागि पनि भण्डारण चाहियो भने तपाईँले मकै राख्नको लागि चाहिँ त्यो अलि तातो किसिमको भण्डारण पनि चाहियो, जसमा चाहिँ हिट आवश्यक हुन्छ, चाहिन्छ, र नर्मल भण्डारण पनि चाहियो। त सबै किसिमको भण्डारण बनाउने यो पिपिपी मोडलमा गर्नुपर्छ। यसमा अनुदान दिने होइन, यसमा चाहिँ अलि फरक। अहिले चाहिँ अनुदान दिएर चाहिँ हुँदैन। यो पिपिपी मोडलमा बनाउने, सस्तो ब्याजमा लोन दिने, त्यसलाई चाहिँ त्यसको कस्टिङ आउनेमा यति % जोडेर तिमीले किसानहरूको माल राख्नुपर्छ भन्ने चाहिँ अवधारणा ल्याउने। अहिले जस्तो फ्री छोडिदिएको छ, शीत भण्डार बनाएको छ, त्यहाँ मिसयुज भएको छ, त्यो किसानले पाउँदैन। त्यस्तो गरेर फाइदा हुँदैन। त्यस्तै ढुवानीको भयो, तपाईँको रिटेलको भयो, बिक्रीको लागि भयो, त्यसको लागि पनि त्यो व्यवस्थाहरू आउनुपर्छ। या त अब बिस्तारै यो हाम्रो भेन्चर, गोल्यानसम्मको भेन्चर सक्सेस भयो भने त्यो हेरेर अरू पनि आउँछन् भन्ने म त्यसैले त्यसमा लागेको। आफैले होइन भने त मान्छेले के गर्छ भने आफ्नो गर्ने व्यापार प्रायः लुकाउँछ। होइन, म त यसको चाहिँ प्रचार गर्ने कारण यही हो कि भोलि म सफल भयो भने अरू पनि आउँछन्। आज पनि असफल भएको भन्न मिल्दैन, तर अहिले टाइम लागिरहेको छ, किनभने यसमा चाहिँ हरेक खुट्टै पछि चाहिँ समस्याहरू छन्। हामी अहिले बाहिर बसेर कुरा गर्दा मैले डिएफटीक्युसीको कुरा निकालेको थिएँ। त्यहाँ यो के छ भने आज किसानले उत्पादन गर्छ, त्यसलाई मैले किनेर हाम्रो माटो ब्रान्डमा चाहिँ त्यसलाई ब्रान्डिङ गरेर बेच्ने हो। त्यसको जिम्मा चाहिँ, त्यसको क्वालिटीको जिम्मा चाहिँ माटोले लिएको छ, माटो ब्रान्डले लिएको छ, गोल्यान समूहले लिएको छ। त्यसपछि चाहिँ डिएफटीक्युसीको हाम्रो जुन अहिले प्रावधान अनुसार डिएफटीक्युसी चाहिँ फ्याक्ट्री भएन भने यो किसानहरूको चाहिँ बेग्ला बेग्लै चाहिँ उत्पादन हुन्छ, त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज कसरी गर्ने। इम्पोर्टको लागि त्यो समस्या छैन। उनीहरूले गरेको सर्टिफिकेसनमा हामी जतिसुकै नराम्रो सामान आए पनि हामीले रोकेको छैन। विषादी भएको सामानहरू आउँछ त्यो पनि रोकेको छैन, किनभने मान्छेको सोच्ने विदेशबाट आएको चिज राम्रो हुन्छ भने। एक्ज्याक्टली।
मेड इन नेपालको भ्याल्यु चाहिँ युरोपमा छ, अमेरिकामा छ, क्यानाडामा छ। त्यसैले हामी एक्सपोर्ट गर्न सक्षम भइराखेका छौँ। कृषिको उत्पादनहरू पनि एक्सपोर्ट गर्न सक्षम भइराखेका छौँ, तर नेपालमा नै छैन। मान्छेको सोच पनि छैन र ब्युरोक्रेट्सहरूको सोच पनि छैन र हाम्रो चाहिँ देशका नेताहरूको, मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीज्यूको सोच भए पनि त्यो कार्यान्वयन भएको छैन। आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। धन्यवाद। यहाँको विचार हरेक शब्द जति भन्दै गइराख्नु भएको छ, प्रत्येक शब्दहरू सुन्दर सुन्दर लाग्दै गइरहेका छन् र अन्तिममा गएर हामी यसलाई के भन्न सकिन्छ भने नेपाल कृषि प्रधान देश हो। यहाँको हावापानीले पनि सपोर्ट गरेको छ। हामी चिज अन्तबाट खरिद गरेको राम्रो मान्छौँ। यहाँ चाहिँ जति राम्रो चिज भए पनि राम्रो मान्दैनौँ। भनेपछि कस्तुरीले चाहिँ आफू दसतिर डुलेर बिना खोज्दै जान्छ र बास्ना चाहिँ आफैभित्र हुन्छ नि। त्यो नेपालको जनताले अथवा नेपालको सरकारले पनि त्यो कस्तुरीले आफ्नो बास्ना पत्ता लगाउन नसकेको जस्तै पत्ता लगाउन नसकेको अवस्था हो। अब यो चिनाउने काम चाहिँ मैले जिम्मा लिएको छु र म जस्ता अरूले पनि जिम्मा लिनुहुन्छ होला भन्ने आश पनि राखेको छु मैले। र यो अहिले एक किसिमको यो 1.5-2 वर्ष बिचमा चाहिँ एक किसिमको भीम पनि आएको छ। नेपालमा नेपाली उत्पादनलाई बढावा दिनु पर्यो, सरकार पनि जागरुक भएको छ। सबैले यो कुरा कमसेकम कुरा त हुन थाल्यो नि त। यहाँहरूले पनि यो विषयमा चासो लिन थाल्नुभयो। पहिला त सायद यहाँहरूले पनि त्यति चासो लिनुभएको थिएन। त यो बिस्तारै हुन्छ, यो हुन्छ नै, म यसमा विश्वस्त छु। र उत्पादनको किनभने प्याकेजिङहरू हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको थिएन, त्यो नै हामी अहिले गरिराखेका छौँ। हामी विदेशमा एक्सपोर्ट गर्नको लागि प्याकेजिङ राम्रो चाहियो। 5 रुपियाँको सामान भए पनि 2 रुपियाँको प्याकिङ चाहिन्छ भने 2 रुपियाँको प्याकिङ राख्ने, त्यो भएपछि एट्र्याक्टिभ हुन्छ। विदेशीको भन्दा राम्रो एट्र्याक्टिभ बनाएर नेपाली उत्पादन छ भने विदेशमा पनि पठाउने, नेपालमा पनि बेच्ने। त त्यो काम अब सुरु भएको छ। बिस्तारै अरू ब्रान्डहरू पनि यहाँ यस्तो महान उद्देश्य लिएर हिँडिराख्नु भएको छ। हजुर। तर अधिकांश व्यापारिक घरानाहरू कृषितिर लागेको देखिँदैन। उहाँहरू अरू अन्य विभिन्न उत्पादनमूलक बिजनेसहरू जस्तै कृषि बाहेकका अन्य उत्पादनमूलक हाइड्रोतिर हैन, अरू चाहिँ औद्योगिक उत्पादनतिर लागेको देखिन्छ। यहाँले के पाउनुहुन्छ, किन होला? यो हेर्नुहोस्, यसो छ। एक त यहाँ चाहिँ व्यवसायी र उद्योगी भनेको फरक हुन्छ। व्यवसायी भनेको के भने आज इम्पोर्ट गर्यो, भोलि माल मगायो, पर्सि बेच्यो, त्यसको नाफा आयो, तुरुन्तै नाफा आउँछ। जब चाहियो तब रोकिदिन सकिन्छ। तर उद्योगमा त्यस्तो हुँदैन। उद्योग लगाउने मान्छेले मात्रै कृषिमा हात हाल्न सक्छ, किनभने उसलाई 2 वर्ष 3 वर्षसम्म नाफा नहुन सक्ने भन्ने पहिलादेखि नै क्याल्कुलेसन गरेको हुन्छ। अब यो कृषिमा हात हाल्नको लागि यो चाहिँ सजिलो काम होइन। मान्छेले के हुन्छ भने प्राय व्यवसाय गर्ने मान्छेहरूको के हुन्छ भने मैले पैसा लगाएपछि नाफा गर्नुपर्छ, यो गलत पनि होइन। त त्यसको लागि राज्यले, सरकारले त्यसलाई चाहिँ बिस्तारै अब गर्नुपर्ने के हो भने पुँजीको स्रोत खोला कहाँनिर बग्नु पर्यो भन्ने डिसाइड गर्न सक्ने त सरकारले मात्रै गर्न सक्छ। अहिले चाहिँ इम्पोर्ट बिजनेसमा धेरै नाफा छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि इम्पोर्ट बिजनेसलाई नाफा रहित अथवा कम नाफाको बनाउनुपर्छ। त्यो हुने बित्तिकै पुँजी अब कहाँ जान्छ? जस्तै अहिले सेयर मार्केटमा धेरै पुँजी गइरहेको छ भने त्यस्तै कृषिमा चाहिँ पुँजी जाने बाटो खुलाइदिनु पर्यो। उद्योगहरूमा त जानै पर्छ। हेर्नुहोस्, उद्योग त चाहिन्छ नै। उद्योग आयात प्रतिस्थापन उद्योग होस् चाहे एक्सपोर्ट गर्ने उद्योग। हाम्रो उद्योग त हामीले चाहिँ इम्पोर्टको कुनै मूल्याङ्क मूल्य गरेको छैन। हामी चाहिँ ट्रेडिङको कुनै पनि काम गर्दैनौँ। हामी चाहिँ उद्योग पनि यस्ता उद्योग छन् जसले चाहिँ एक्सपोर्ट मात्रै गर्छ। हामी नेपालको अब यो वर्षको त डाटा अलिकति फरक भएको छ यो तेलले गर्दाखेरि। होइन भने गएको वर्षसम्म हामीले 7% चाहिँ एक्सपोर्ट गरिरहेका थियौँ, एक्लै गोलीअंश मूल्य मात्रै। त हाम्रो 3वटा इन्डस्ट्रीबाट हामी धागोको त सबभन्दा ठुलो विशेष गरी यहाँको चाहिँ धागो हजुर एक्सपोर्ट हुन्छ। हजुर। नेपालमा रोजगारी सिर्जना गर्न गोल्यान ग्रुपले विशेष गरी एग्रिकल्चर र धागो उद्योग कसरी योगदान पुर्याइराखेको छ? हामीका धागो उद्योगमा 4300 कामदारहरू छन्। एउटा सिङ्गल फ्याक्ट्रीमा नेपाल राज्यभरि नै सबभन्दा ठुलो चाहिँ रोजगारी दिने गोल्यान समूह नै हो। त्यसको लागि हामीले CIP अवार्ड पनि पाएको छौँ। र त्यसको सँगसँगै पुरै गोल्यान समूहको हेर्दाखेरि
करिब करिब हाराहारीमा 10,000 मान्छेलाई हामीले रोजगारी दिएको छौँ। त त्यसमा होटल पनि पर्छ, हाइड्रो पावर पनि पर्छ, त्यसमा चाहिँ उद्योगहरू पनि पर्छ, त्यसमा चाहिँ तपाईँको यो चाहिँ अरू बिजनेसहरू पनि पर्छ। अहिले कृषि पनि पर्छ। कृषिमा करिब करिब 700-800 जनाले दैनिक रोजगारी पाइरहेका छन्। उद्योगमा करिब 6,000 जति होला। त्यस्तै गरेर अरूतिर सबै व्हाइट कलरहरू जोड्दाखेरि करिब करिब पुग्न 10,000 पुग्छ। त यो भनेको हेर्नुहोस्, यो भनेको चाहिँ कुनै गर्वको कुरा म मान्दिनँ यसलाई। यसमा गर्व गर्नुपर्ने कुरा कब आउँछ भने एउटा कुरा छ जुन गर्व गर्ने लायकको कुरा के छ भने हाम्रो चाहिँ धागो उद्योग 25 वर्ष भयो। यत्रो सङ्ख्याको उद्योग हुँदाखेरि पनि हाम्रो 25 वर्षसम्म आजसम्म स्ट्राइक भएको छैन। यसको मतलब के हो भने हामीले चाहिँ मान्छेलाई मान्छे गनेको छौँ। उहाँहरू कामदार हुनुहुन्छ भने स्टेक होल्डर हो उहाँहरू भन्ने कुरा चाहिँ हामीले यो कुरा आत्मसात गरेको छौँ। र सँगसँगै यो कोरोना महाकालमा चाहिँ महामारीको बेलामा सबैले बिस्तारै मान्छेहरू चाहिँ हटाउँदै गए, कम गर्दै गए। उनीहरूको चाहिँ तलब काटे, यता गरे। हामीले नकाटेर पैसा दिँदाखेरि त्यसको फाइदा हामीले पायौँ। आज त्यो रिलायन्स स्पिनिङ मिल धागो उद्योगले यही कोरोनाको कालमा चाहिँ सबभन्दा बढी नाफा गरेको छ। र नाफा मात्रै होइन, उत्पादन पनि रेकर्ड गरेको छ, नाफामा पनि पुरानोलाई बिट गरेको छ। त्यसको कारण के हो भने अरू ठाउँमा चाहिँ कारखानाहरू चल्न सकेन। हामीले म्यानेज गरेर यत्रो ठुलो सङ्ख्यामा भएकोलाई पनि म्यानेज गरेर डिसिप्लिनले गर्दा त्यो उनीहरूको चाहिँ डेडिकेसन, त्यो एक एकजना कामदारलाई म सेल्युट गर्न चाहन्छु तपाईँको च्यानल मार्फत कि त्यो उहाँहरूले चाहिँ यति डेडिकेसन देखाएर एक किसिमको रिस्क बोकेर चाहिँ यो बेलामा उत्पादन गर्नुभएको छ भने यो मामुली कुरा होइन। यो चाहिँ यसबाट चाहिँ हामी भन्छौँ नि, हामी उद्योगीहरू के भन्छौँ भने नेपाली कामदारहरूले कामै गर्दैन त्यसैले हामी विदेशी कामदार राख्छौँ भने यो कुरा गलत हो। हामीले विदेशमा गएर काम गर्ने चाहिँ वातावरण बनाइदियो भने नेपालमा काम हुँदैन भन्ने। आउनुहोस् मेरो उद्योगमा हेर्न आउनुहोस्, म देखाउँछु तपाईँले। त्यहाँ गएर कामदारहरूसँग कुरा गर्नुहोस्, उहाँहरू कति खुसी हुनुहुन्छ। उहाँहरूले गरेर देखाइदिनु भएको छ नि यो बेलामा त, किनभने प्रमाण हाम्रो अगाडि नै छ। त त्यो तलब काटेर उहाँहरूको चाहिँ चित्त दुखाएर 30,000 रुपियाँसम्मको पाउने मान्छेको यदि खानको लागि नपुग्ने गरी चाहिँ तलब काटिदियो भने के हुन्छ? मान्छेले के काम गर्छ उसले र के सोच्छ? जहिले नि भोक लाग्या हुन्छ पेटमा। 25 वर्षदेखि सेवा गरेको मूल्य पनि त पाउनुभयो नि। एकदम 100% त्यो यदि महान काम गर्नुभयो। यसलाई यो कामलाई म यहीँबाट यहाँ सल्युट गर्छु। र अर्को कुरा, लाखौँ सङ्ख्यामा हाम्रो युवाहरू, शिक्षित अशिक्षित युवाहरू विदेशमा हुनुहुन्छ। त्यो विदेशमा रहेको युवालाई चाहिँ स्वदेशमा फर्काउनको लागि यहाँले के योजनाहरू बनाउनुहुन्छ? एकदमै मैले चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घमा मलाई त साथीहरूले जोर गरेर म त्यहाँ गएँ। तर गइसकेपछि यसलाई चाहिँ वित्तीय पहुँच पुर्याउनु पर्यो र अब चाहिँ हामीले यस्तो काम गर्नु पर्यो जसले गर्दाखेरि साना उद्यमीहरू जन्माउनु पर्यो। अब हामी चाहिँ यो गर्न गइरहेका थियौँ तर यो कोरोनाले गर्दा अलि डिले भएको छ। अब हामी प्रयास गरेर यसको चाहिँ हामी चाहिँ औद्योगिक मेलाहरू, एसएमई उद्योग 50,000 रुपियाँदेखि लिएर 1 करोडसम्मको उद्योगहरूको लागि चाहिँ मेला हामी आयोजित गर्छौँ। विभिन्न ठाउँहरूमा, नेपालको विभिन्न ठाउँहरूमा 4 ठाउँमा हामी मेला यो तिहार लगतै पछि छठको पछि हामी चाहिँ यो गर्न गइरहेका छौँ। त्यसमा के हुन्छ भने यसको मेसिनरीहरू पनि हुन्छ, यसको कसरी उत्पादन गर्ने त्यो पनि हुन्छ। र यो वित्तीय साक्षरता मात्रै नभएर नो योर बिजनेसको एउटा ट्रेनिङ हामी राष्ट्रिय युवा परिषद र आइएलओसँग मिलेर त्यो चाहिँ सञ्चालन गर्छौँ, विभिन्न ब्याङ्कहरूले मिलेर। र त्यो प्री क्वालिफाइड मान्छेहरूले त्यहाँ त्यो लोन पनि उनीहरूको क्वालिफाई भइसकेको हुन्छ। उनीहरूले चाहिँ रोजेको उद्योगमा चाहिँ लगानी गर्न चाहिँ ब्याङ्कले गरेर दिन्छ र त्यसको मेसिनरी यताउता चाहिँ त्यही मेलामा चाहिँ फाइनल गर्ने गरी चाहिँ हामीले यो व्यवस्था गर्दैछौँ। यसमा चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालय, चाहिँ राष्ट्र ब्याङ्क र उद्योग मन्त्रालय चाहिँ यसमा सहभागी हुने भनेर हामीले सबै मन्त्रालय र गभर्नर साहब सुब्बालाई हामीले रिक्वेस्ट गरिसकेका छौँ। उहाँहरूले पनि यसलाई एकदम स्वागत गर्नुभएको छ। अब चाहिँ चाँडै नै यसको चाहिँ हामी डिटेलमा चाहिँ पछि कुरा गरौँला।
तर यसबाहेक अरू म थप्न चाहन्छु म पर्सनली चाहिँ अर्को चाहिँ यो साना उद्यमीहरूलाई जन्माउनको लागि म चाहिँ अहिले कोही काम गर्न चाहन्छन् भने उहाँहरू चाहिँ सम्पर्क गरेर तपाईँकै च्यानल मार्फत पनि सम्पर्क गरेर चाहिँ ग्रुप बनाएर म कहाँ आउनुहुन्छ भने टाइम लिएर आउनुहुन्छ भने म उनीहरूलाई चाहिँ ल तपाईँले यो उद्योग लगाउनुहोस्, यसको टाइप यसरी मार्केटको टाइप गराइदिने र उनीहरूलाई सिकाउने र वित्तीय पहुँच पुर्याइदिने जिम्मा चाहिँ मेरो भयो। यति मैले अहिले कोसिस गरिरहेको छु। केही उद्योगहरू त्यसको चाहिँ सञ्चालनमा अब आउन लागेको छन्, जस्तै सेनेटरी प्याडको चेलीहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई पनि मैले सघाइदिइराखेको छु। त्यस्तै गाउँमा चाहिँ यो सानो एग्रो प्रोसेसिङ उद्योगहरूको लागि चाहिँ कुरा अगाडि बढिसकेको छ। यही कोरोनाको बन्दी यताउताले गर्दा डिले भइरहेको छ। मलाई आफैलाई फ्रस्ट्रेसन भएको छ। त्यो अब मैले आफ्नो उद्योग मैले अब आफ्नो बिजनेस हेर्नुपर्ने आवश्यकता पनि छैन, म हेर्दा पनि हेर्दिनँ। मेरो टाइम मैले चाहिँ देश विकासको लागि र खास गरिकन युवा विकास र यो तपाईँले जुन भन्नुभयो यो एकदम सही कुरा हो। हाम्रो फ्युचर नै बाहिर छ, हाम्रो युथहरू चाहिँ बाहिर छन्। उनीहरूलाई देशमा ल्याएर उनीहरूलाई काममा लगाउन सकेन भने देशको फ्युचर राम्रो हुँदैन। अघि पनि मैले भने जति कुरा गर्दै रहिराख्नु भएको छ म त्यति नै उत्साहित हुँदै गइराखेको छु। जस्तै नेपाल जस्तो देशमा हजुर जो व्यवसायी हुन चाहनुहुन्छ उहाँले ब्याङ्किङ पहुँच, यहाँको ब्याङ्किङ क्षेत्रको पनि एकजना प्रतिष्ठित व्यक्ति भएको हिसाबले भन्दैछु, कृषि सँगसँगै अरू विभिन्न सानातिना उद्योगहरूमा लगानी गर्नको लागि जोसँग छ, मेरो मतलब जोसँग धितो राख्न मिल्ने, आफूसँग विभिन्न जग्गा जमिन घर छ, उहाँहरूले लिए पनि राख्नुभएको छ, सजिलै काम पनि गरिराख्नु भएको छ। तर हामीले रोजगार बनाउनु पर्ने त जोसँग छैन उहाँहरूलाई हो नि। उहाँहरूको लागि चाहिँ के गर्न सकिन्छ? उहाँहरूको लागि अब अलरेडी 2 वर्ष अगाडि म आफै लागेर डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि उहाँसँग लागेर यो राष्ट्रिय युवा परिषदसँग हाम्रो माधव ढुङ्गेलजी हुनुहुन्छ, उहाँको त्यहाँ उहाँहरूसँग कुरा गरेर चाहिँ हामीले यो अवधारणा ल्याएकै हो कि यो बिना धितो कर्जा महिलाहरूलाई 15 लाखसम्म, पुरुषलाई 10 लाखसम्म चाहिँ बिना धितो कर्जा दिनको लागि त्यसलाई नै अहिले पनि अब अस्ति मात्रै हामीले यो चाहिँ मोनेटरी पोलिसीमा त्यसलाई चाहिँ उद्योग लगाउने हो भने त्यसलाई 50 लाख बनाइदिनुपर्छ बिना धितो कर्जालाई। होइन भने धितो कहाँबाट ल्याउने? आज म नै भोगिरहेको छु। मैले भने नि त अहिले सेनेटरी प्याडको चेलीहरूले लगाइरहेको छ, उहाँहरूलाई चाहिँ के भन्छ भने एकजनालाई मात्रै 15 लाख दिने भयो। तर सर यो दिइराखेको अवस्था छ कि भन्नको लागि मात्रै हो? होइन, दिएको त दिएको छ। हेर्नुहोस्, केही ब्याङ्कहरूले गर्न सकेका छैन, त्यसको पनि आफ्नो हिसाबले एउटा समस्या छ। ब्याङ्किङ साइडमा पनि समस्या छ, विश्वास गर्ने कि नगर्ने भन्ने बात हुन्छ। तर एट दि सेम टाइम चाहिँ दिनको लागि बाध्यता अहिले राष्ट्र ब्याङ्कले बनाएकै छ नि त, हरेक ब्रान्चबाट 10वटा दिनुपर्छ भनेर। र त्यो पुर्याउनुपर्छ, त्यसमा चाहिँ त्यसलाई पनि अब केही परिमार्जन गर्नु पर्यो। म यहाँनिर काटेँ यहाँलाई। हजुर, धेरै उद्यमीहरू जो उद्यमी बन्न चाहनेहरूको गुनासो के छ भने उहाँहरू धेरै ब्याङ्कको शाखाहरूमा पसिसक्नुभयो। हजुर, र उहाँहरूलाई ब्याङ्कले के भनेर फर्कायो भने ब्याङ्कले हामीलाई दिएको, राष्ट्र ब्याङ्कले भनेको कोटा पुगिसक्यो। एक्ज्याक्टली त्यही भन्दै फर्काउँदै गरिराखेको छ। त्यसकारण त्यो सबै सुन्नको लागि मिठो मात्रै हो, त्यो कार्यान्वयनमा ल्याउनलाई होइन भनिन्छ नि। के भन्नुहुन्छ? यो कुरा एकदम सही हो। हेर्नुहोस्, मैले सुरुमा नै भनेको थिएँ, मलाई आफैलाई यो कुरा सुन्दाखेरि लाजै लाग्छ एक्चुअली। मैले पनि यो एनएमबी ब्याङ्कमा पनि भोगेकै कुरा हो, मलाई झुट बोल्न आउँदैन। त्यसैले म चाहिँ भरसक कोसिसमा छु कि यसलाई चाहिँ, यसैले मैले योपालि गभर्नर साहबलाई रिक्वेस्ट गरेको, यसमा केही न केही तपाईँले पोलिसी ल्याइदिनुहोस् कि जसले बढी गर्छ त्यसलाई केही न केही तपाईँले अवार्ड दिने, रिवार्ड दिने जस्तो केही न केही बनाइदिनुहोस्, कतैबाट कम्पन्सेट गरिदिनुहोस्, अनि त्यसपछि बढी पनि हुन्छ भनेर मैले भनेको। हुन त मैले एनएमबीमा त्यो रोकेको छैन, त्यो रोक्न दिएको छैन, तैपनि गुनासोहरू एनएमबीको पनि आइराखेको छन्, नआएको होइन। हेर्नुहोस्, त्यसैले यसलाई चाहिँ अब बिस्तारै यो सोच चेन्ज हुँदैछ। हाम्रो ब्याङ्कका साथीहरूको, कर्मचारी साथीहरूको पनि सोच चेन्ज गराउँदैछु। अरू ब्याङ्कहरूका, अब हामी ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको मिटिङहरूमा बस्दाखेरि हामी पदाधिकारीहरू मात्रै होइन, हामी मेम्बरहरू सबै बस्दाखेरि पनि सबै चेयरम्यान साहबहरूलाई मेरो रिक्वेस्ट यो हुन्छ कि यतातिर ध्यान दिउँ। हाम्रो पैसा कमाउने त आफ्नो ठाउँमा छँदैछ, तर यसको सँगसँगै हाम्रो एउटा चाहिँ
रिस्पोन्सिबिलिटी पनि हो, देशको मेरुदण्ड नै हो हामी। त यसको चाहिँ पहुँच पुर्याउनु पर्यो भन्नेमा चाहिँ हामी सबै मिलेर ध्यान दिउँ। अब बाध्यात्मक या त आउँछ या हामीले आफै गऱ्यो भने बाध्यात्मक नआउन सक्छ। यो 10वटा पनि आएको कारण त्यही हो। यो भोलि 25 भएर आयो भने के गर्नुहुन्छ भन्ने यो कुरा पनि हामी गर्छौँ। त यसैले यो कुरामा म पनि तपाईँको कुरामा पुरै सहमत छु। यसलाई चाहिँ हामीले बढाउनुपर्छ। यसमा चाहिँ मेरो चाहिँ पर्सनल चाहिँ एकदमै म लागि परेको छु। अरू ब्याङ्कहरूमा पनि मैले आफैले यस्तो कुनै आयो म कहाँ आयो भने मैले कुनै न कुनै ब्याङ्कबाट आफैले फोन गरेर पनि गराइदिइराखेको छु। जसरी भए पनि कोसिस गरिराखेको छु। आफ्नो तर्फबाट मैले कोसिसमा कमी राखेको छैन। सर, यहाँलाई त नेपालको सँगसँगै विदेशी ब्याङ्कहरूको बारेमा पनि जानकारी छ। हजुर, जानकारी राख्नुहुन्छ। हजुर। ब्याङ्किङ क्षेत्रले नेपालमा हजुर कृषि तथा अन्य, मैले आज यहाँलाई विशेष गरी ब्याङ्किङ क्षेत्रभन्दा कृषिमा नै बढी फोकस गरिराखेको छु। हजुर हजुर भन्नुहोस्। र अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ ब्याङ्कले गरेको लगानी नेपालमा र अरू देशको ब्याङ्कहरू कसरी तुलना गर्न सकिन्छ? हेर्नुहोस्, यसो छ, त्यहाँ अलिकति फरक छ। त्यहाँको चाहिँ ब्याङ्कको फोकसै अलग हुन्छ। अब क वर्गको ब्याङ्कको चाहिँ कर्पोरेटमा बढी लेन्डिङ हुन्छ भने त्यस्ता ठुला ब्याङ्कहरूको चाहिँ परियोजनामा र योजनाहरूमा र प्लस चाहिँ कर्पोरेटतिर बढी लेन्डिङ हुन्छ। त्यस्तै त्यहाँ एग्रिकल्चरको लागि छुट्टै ब्याङ्कहरू जस्तै कृषि विकास ब्याङ्कहरू छन्, नभएको होइन। तर हाम्रो देशको माटो सुहाउँदो र हाम्रो चाहिँ कृषि प्रधान देश भएको हुनाले र यदि हामीलाई कृषिमा फड्को मार्नु छ भने विदेशको तुलना गरेर केही काम लाग्दैन। हामीलाई चाहिँ नेपाल सुहाउँदो चाहिँ ल्याउनुपर्छ। सबै ब्याङ्किङ सेक्टरलाई यसमा लगाउनै पर्छ। यो कुरा चाहिँ मैले भन्नै पर्छ। हेर्नुहोस्, किनभने होइन भने हामीले जुन मैले सपना देखेको या हामी सबैले मिलेर सपना देखेको त्यो कहिले पनि पुरा हुँदैन। तर देशलाई फड्को मार्नको लागि तपाईँले अघि सोध्नुभयो गरिब देश र धनी देशको कुरा गर्नुभयो। धनी देशको तिर अग्रसर हुनको लागि चाहिँ हामीले कृषि, हाइड्रो र हाम्रो टुरिज्म यस्ता कुराहरूमा चाहिँ फड्को मार्नुपर्छ र एक्सपोर्टलाई बढाउनुपर्छ। त यो यति गर्नको लागि त हेर्नुहोस्, कृषिमा त सबभन्दा बढी फोकस गरेन भने त त्यो सम्भवै हुँदैन। नेपाल जतिको देश, जति जनसङ्ख्या छ, जत्रो भूगोल छ, ब्याङ्कहरूको सङ्ख्या चाहिँ धेरै भएको हो। 27वटा चाहिँ वाणिज्य ब्याङ्क छ हामीसँग। यो मर्जरको कुरा पनि चलिराखेको छ। यहाँको टिप्पणी के छ? यो यसो छ, हेर्नुहोस्, यसमा पनि म भन्छु 10वटा ब्याङ्क भयो भने भोलि अर्को कम्प्लेन आउँछ कि यो चाहिँ कार्टेल गर्यो र ब्याज बढायो, यता गर्यो उता गर्यो भन्ने कुराहरू आउँछ। र जतिसुकै कन्ट्रोल राष्ट्र ब्याङ्कले गर्न चाह्यो अथवा सरकारले गर्न चाह्यो भने त्यो बेलामा गाह्रो हुन जान्छ। त्यसैले यसलाई चाहिँ यति कम सङ्ख्यामा पनि लानु हुँदैन। क वर्गको 27वटा ब्याङ्क चाहिन्छ कि चाहिँदैन एउटा चाहिँ डिबेटको विषय हुनसक्छ। त्यसलाई घटाएर 20सम्म लाने हो कि भन्ने डिबेटको विषय हुनसक्छ। तर ख र ग हेर्नुहोस् न, घटेकै छ, अझै पनि घट्दो क्रममा छ। त्यो विलोप नै भयो भने त भोलि अर्को लाइसेन्स दिनुपर्ने आवश्यकता हुन्छ। सहकारीलाई पनि अलिकति चाहिँ सिस्टममा ल्याउनु पर्ने आवश्यकता छ भने त्यस्तै माइक्रो फाइनेन्सको पनि ब्याज कसरी घटाउने भन्नेतिर पनि पोलिसीको काम हुनु पर्यो। किनभने गाउँ गाउँमा पहाडमा त माइक्रो फाइनेन्स र सहकारीहरू बढी छन् नि त तिनीहरूको पहुँच भए पनि ब्याज महँगो भएर यो चाहिँ सरकारले चाहिँ क वर्ग यो क ख गलाई पुर्याउन खोजेको। त यो नीतिमा चाहिँ अलिकति परिमार्जन गरेर अलिकति दिगो नीति चाहिँ ल्याउनुपर्छ। अहिले सबैले सबै काम गर्न थाल्यो भने त केही पनि हुँदैन। त त्यसैले यसलाई चाहिँ हाम्रो माटो सुहाउँदा हामीले विदेशतिर मात्रै हेरेर केही पनि हुँदैन। मैले अघि पनि भने, फेरि पनि रिपिट गर्छु, त्यसको कारण यही हो कि हाम्रो माटो सुहाउँदो, हाम्रो देशलाई सुहाउँदो, हामीलाई आवश्यक हुने म जस्ता उद्योगी अथवा म जस्ता, अब म त व्यवसाय होइन तैपनि म जस्ता व्यवसायी मात्रै भएर देश चल्दैन। यो चाहिँ साना उद्यमीको जन्मिनुपर्छ र साना किसानहरूको विकास हुनुपर्छ। होइन भने हामी चाहिँ फड्को मार्न सक्दैनौँ। त आवश्यक छ, म जस्तो उद्यमी चाहिँदैन भन्ने होइन, तर मात्रैले हुँदैन, पुग्दैन। त त्यसको लागि ब्याङ्किङको पहुँच त्यतातिर लैजानको लागि पोलिसीहरू चाहिँ त्यो हिसाबले चाहिँ आउनु नै पर्छ। त्यसमा कुनै भिमत नै छैन। यो चाहिँ कृषि सुहाउँदो नीति कहिलेसम्म आउला, के अनुमान गर्न सक्नुहुन्छ? यहाँ त ब्याङ्किङ परिसङ्घको केन्द्रीय अध्यक्ष, हजुर,
म त हेर्नुहोस् कृषिको लागि यो बजेटमा पनि गएको बजेटमा पनि आउला भन्ने चाहिँ आश लिएको थिएँ। कुराहरू पनि त्यही हिसाबले भएको थियो। इम्पोर्टलाई महँगो बनाइन्छ भन्ने चाहिँ मलाई आश्वासन पनि पाएको थिएँ। तर केही संरचनाहरू पनि बन्छन् भन्ने आश लिएको थिएँ। बजेटहरू यो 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 गएको बजेटभन्दा पहिलेको बजेटमा चाहिँ निकै बजेट दिएको थियो, स्थानीयतालाई पनि दिएको थियो, त्यो पनि कार्यान्वयन भएन। त्यो खर्च यताउता भइपरि अरू विविधमा गयो त्यो पैसाहरू, संरचना भन्दामा गएन। त यो यसैले मैले अघि एउटा कुरा भने, अब म फेरि त्यसमा स्ट्रेस गर्छु कि यो तीन तहको सरकार तीनतिर मुख फर्काएर चाहिँ काम हुँदैन। कृषिको विकास हामी गर्न सक्दैनौँ। यसको लागि एउटा सेन्ट्रल लेभलमा प्रधानमन्त्री अथवा राष्ट्रपतिज्यूको अन्डरमा चाहिँ एउटा छुट्टै समिति भन्नु पऱ्यो। त्यसको अध्यक्ष भएर उहाँले अरू कामको जति ध्यान दिनुहुन्छ त्योभन्दा बढी ध्यान चाहिँ कृषिमा दिएर त्यसको चाहिँ संरचना बनाउने र त्यसको चाहिँ सबै भयभरका समस्या समाधान गर्नको लागि पोलिसी बनाउने र पोलिसी मात्रै बनाएर होइन, यो कार्यान्वयन भयो भएन भन्ने चाहिँ त्यसको चाहिँ पुरै लेखाजोखा अनुगमन हो। एक्ज्याक्टली अनुगमन गर्ने सुधा चाहिँ त्यहाँबाट भयो भने डरले पनि काम हुन्छ। हामीलाई भोक नलागेको भए सायद हामी काम गर्ने थिएन। त्यसैले डर नभएर पनि यहाँ काम नभएको। यो चाहिँ कृषिलाई अगाडि ल्याउनु छ भने सबै नेताहरूदेखि लिएर मलाई पनि धेरै सजिलो भएको छ। मैले पनि भाषण कृषिको लागि दिएँ भने पुग्यो, त्यसले केही पनि हुनेवाला छैन। यो अहिले पछिल्लो समयमा आएर ब्याङ्किङ क्षेत्रसँग जोडिएर आएको एउटा इस्यु के छ भने ब्याङ्किङ क्षेत्रले चाहिँ सामाजिक सुरक्षा कोष सहज रूपमा स्वीकार गरिराखेको छैन। यहाँले चाहिँ गर्नुहुन्छ, यहाँको चाहिँ विचार के हो यसमा? यसो छ हेर्नुहोस्, यसमा यो मलाई सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने अवधारणाको मान्छे म हुँ। तर ब्याङ्किङ साथीहरूको जुन समस्या छ त्यो पनि समाधान हुनुपर्छ र सरकारले त्यसलाई चाहिँ गर्नुपर्छ। निजामती कर्मचारीको लागि अलग्गै पोलिसी र अरू कर्मचारीहरूको लागि अलग्गै पोलिसी चाहिँ हुनु भएन भन्ने चाहिँ हुनै पर्यो। र त्यो समाधान भएको खण्डमा सामाजिक सुरक्षामा नजाने भन्ने कुरा चाहिँ हुनु हुँदैन भन्ने मेरो यो पर्सनल राय हो। मैले ब्याङ्क तथा वित्तीय संस्थाको अध्यक्षको नाताले होइन, पवन गोल्यानले बोलेको कुरा हो। किनभने यसमा चाहिँ यो के हो भने यो चाहिँ उहाँहरूको प्योरोगेटिभ हो, कर्मचारी साथीहरूको प्योरोगेटिभ हो। यो हेर्ने काम चाहिँ एनबिए, डेभलपमेन्ट ब्याङ्कको संस्थाहरू, फाइनेन्स कम्पनीको संस्थाहरूले आफैले हेर्छन् भन्ने हाम्रो चाहिँ यसमा चाहिँ सेभ हुँदैन। सर, यो विशेष गरी व्यापारी घरानालाई एउटा आरोप छ, राजनीतिक पार्टीहरूलाई चाहिँ चुनावको बेलामा अथवा अरू विभिन्न समयमा पैसा दिएर राजनीतिक लाभ लिने गरेको भन्ने सुनिन्छ नि, यहाँको टिप्पणी के छ? यो कुरा पनि कहीँ न कहीँ हदसम्म सही छ। हेर्नुहोस्, चुनावको बेलामा त अब मैले पनि सहयोग गरेको छु, तर त्यसको मतलब यो भएन कि त्यसले गर्दाखेरि मैले आफ्नो आर्थिक लाभ लिन थालेँ भने अनि त्यसपछि त म आएर यहाँ बसेर अहिले मेरो आँखा निहुरिनु पर्थ्यो नि त। त्यो लिनु चाहिँ गलत हुन्छ। तर देशको लागि राम्रो पोलिसी भन्छ र त्यसमा चाहिँ आफूलाई पनि लाभ हुन्छ भने त्यसमा त केही पनि समस्या भएन नि त। त्यो कुरा चाहिँ किन उठेको होला भने 20औं-25औं वर्षदेखि राजनीतिक आन्दोलन गर्दै आएका व्यक्तिहरूलाई चाहिँ पाखा लाएर केही राजनीतिक घरानाहरू चाहिँ मन्त्री परिषदमा पुग्नुहुन्छ, के पुष्टि हुन्छ? यो त यसको जवाब त मैले दिन चाहिनँ। मलाई नै राजनीतिमा लाग्नुहोस् भनेर विभिन्न पार्टीहरूले धेरै भन्नुभयो, तर मैले हात जोडेँ, म राजनीतिमा लाग्दिनँ। म बाहिर बसेर चाहिँ तपाईँहरूलाई गाली गर्ने चाहिँ मेरो इच्छा हो र तपाईँहरूले काम गर्नुहोस् भनेर चाहिँ लगाउने हो। तर आफै आएर अनि एउटा पार्टीको आइडियोलोजीमा चल्दाखेरि अरूलाई केही भुल्न मिल्दैन र त्यसपछि चाहिँ के समस्या आउँछ तपाईँलाई थाहै छ, मैले भनिराख्नु परेन। यहाँलाई अन्तिम प्रश्न। हजुर, देशको अघि नै पनि जोडियो, लाखौँ युवा देशभन्दा बाहिर छन्, लगानी नभएर यहाँ लगानी गर्न नसकेका बेरोजगार युवाहरू पनि धेरै छन्। हजुर, यहाँ एकजना प्रतिष्ठित व्यक्ति भएको हिसाबले के सुझाव दिन चाहनुहुन्छ? म त के भन्छु भने हेर्नुहोस्, दुईवटा कुरा छ मेरो। एउटा अघि पनि भने नेपाली भएर नेपाली लगाउँ नेपाली खाउँ गर्ने बित्तिकै गार्मेन्ट इन्डस्ट्रीमा अहिले फड्को मारेको छ यो बन्दाबन्दीले गर्दाखेरि। यसमा चाहिँ हरेक वर्ष हामी आउने 5 वर्षको लागि घटीमा पनि 2 लाख रोजगारी नयाँ थप्न सक्छौँ। हरेक वर्ष 10 लाख रोजगारी थप्न सक्छौँ गार्मेन्टमा। त्यस्तै
तपाईँको अरू इन्डस्ट्रीहरूमा पनि कृषि प्रशोधन उद्योगहरूमा गर्न सक्छौँ। अलिकति मनलाई यो नेपालमा केही हुँदैन, विदेशमा गएका नेपालीहरू चाहिँ हामी त यहीँ बस्छौँ, नेपालमा केही हुँदैन, बुद्धिजीवीहरू सबै विदेशतिर लाग्न थाल्यो भने, एट्र्याक्सनमा गयो भने हाम्रो देश कसले जोगाउने? हामीलाई त्यसपछि चाहिँ म नेपाली हुँ भन्न छोड्नु पऱ्यो या नेपालको माया छ भने नेपालमा फर्केर आउनु पऱ्यो र अलि दुःख सुख गरेर हामी बनाऊ, 2-4 वर्षमा चाहिँ हामी फड्को मार्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई आवश्यक नै लाग्छ। यहाँको ज्यादै उत्साहप्रद विचार र समयको लागि हार्दिक धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद, यहाँहरूले कार्यक्रम हेरिदिनुभयो। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला कार्यक्रम अर्थविशेष। नमस्ते।